सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक, कला, संस्कृति हर क्षेत्रका विषय र प्रसङ्ग। यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल सिन्हा। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका राजनीतिक, सामाजिक, आर्थिक, कला, संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। आज हामीसँग छन् कोरोनाको तहस नहस कम गर्ने प्रयास। नेपाल सरकारको पूर्व निर्णय अनुसार विभिन्न सेवाहरूमा रोक लगाइएको थियो र अहिलेको वर्तमान स्थितिलाई मध्यनजर गरेर भोलि स्थितिको विश्लेषण गरेर सङ्क्रमणको जोखिमको स्थितिलाई हेरेर रोक लगाउन सक्ने गरी जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रबाट रोक लगाउन सक्ने गरी हाललाई खुला गर्न निर्णयको लागि मन्त्री परिषदमा पठाउने निर्णय भएको छ। ओलीको बोलीमा विद्यार्थीको साथ। तयार रहनुहोस्, चुनाव हुन्छ। चुनाव तोकिएकै समयमा हुन्छ। आउनुहोस् आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। नेपालमा आइतबार थप 421 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको 5800 परीक्षणका क्रममा 421 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै उपत्यकामा थप 197 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 160, भक्तपुरमा 11 र ललितपुरमा 26 संक्रमित भेटिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,61,859 पुगेको छ। त्यस्तै थप 637 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,54,494 पुगेको छ। नेपालमा कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ भने हालसम्म 1878 जनाको कोरोनाका कारण मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5,487 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 3,521 जना हुनुहुन्छ। प्रदेश 1 मा 26, प्रदेश 2 मा 1, बागमती प्रदेशमा 2,695, गण्डकी प्रदेशमा 105, लुम्बिनी प्रदेशमा 314, कर्णाली प्रदेशमा 50, सुदूरपश्चिम प्रदेशमा 330 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा प्रदेश 1 मा 91, प्रदेश 2 मा 36, बागमती प्रदेशमा 708, गण्डकी प्रदेशमा 297, लुम्बिनी प्रदेशमा 467, कर्णाली प्रदेशमा 32 र सुदूरपश्चिम प्रदेशमा 337 जना गरी जम्मा 1,966 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 5,800 नमुनाहरूको PCR परीक्षण भएको छ। यसरी हालसम्म जम्मा 19,48,502 PCR परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 421 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 11, ललितपुरमा 26 र काठमाडौँमा 160 गरी जम्मा 197 संक्रमण पुष्टि भएको छ। आज देशभरिमा 367 जना क्वारेन्टिनमा रहनुभएको छ, जसमा प्रदेश 2 मा 35, बागमती प्रदेशमा 221 र सुदूरपश्चिम प्रदेशमा 111 जना हुनुहुन्छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 637 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,54,494 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल 5,487 जना आइसोलेसनमा छन् भने 367 जना क्वारेन्टाइनमा छन्। हालसम्म 19,48,502 PCR गरिएको छ। नेकपा प्रचण्ड महाधव पक्षको स्थायी कमिटी बैठकले नेताहरूको जिम्मेवारी विभाजन गर्न कार्यदल गठन गर्ने निर्णय गरेको छ। सो पक्षको पेरिस डाँडामा बसेको बैठकले अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा कार्यदल बनाएको हो। गठित कार्यदलले नेताहरूको जिम्मेवारी निर्धारणबारे मापदण्ड बनाउनेछ। बैठकले असंवैधानिक संसद विघटनमा आन्दोलनका लागि पूरा शक्ति लगाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले
जानकारी दिनुभएको छ। बैठकमा प्रचण्डले अहिलेको लडाईँ विधि पद्धति र सिद्धान्त मान्ने कि नमान्ने भन्ने बीचको भएको बताउनुभयो। कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्न एकताबद्ध हुनुपर्नेमा प्रचण्डले जोड दिनुभयो। यस्तै अध्यक्ष माधव कुमार नेपालले संसद विघटन विरुद्धको आन्दोलनलाई सफल पार्न निर्देशन दिनुभएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। दुवै अध्यक्ष कमरेडहरूले पार्टी एकता र नेपाली कम्युनिस्ट आन्दोलनको रक्षाको प्रश्नमा दृढतापूर्वक अगाडि बढ्न सबैलाई अपिल गर्नुभयो र हामीले पार्टीलाई सुदृढ बनाउन र नेपाली कम्युनिस्ट आन्दोलनलाई दृढतापूर्वक सही दिशामा अगाडि बढाउन सफल हुनेछौँ भन्ने विश्वास व्यक्त गर्नुभयो र साथसाथै उहाँले आजको मुख्य राजनीतिक कार्यभार प्रतिनिधि सभाको विघटनको असंवैधानिक घोषणालाई, असंवैधानिक कदमलाई असफल पार्नु हो। बैठकले स्थायी कमिटी बैठकमा छलफल हुने एजेन्डाहरू तय गरेको छ। अर्को बैठक भोलि दिउँसो 1 बजे बस्ने प्रवक्ता श्रेष्ठले बताउनुभयो। अखिल नेपाल महिला सङ्घ अनेमा सङ्घले राष्ट्रपति विद्यादेवी भण्डारीमाथि अशोभनीय र अराजक नाराबाजी गर्नेहरू विरुद्ध कारबाहीको माग गर्दै गृहमन्त्री समक्ष ज्ञापन पत्र बुझाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षको अखिल नेपाल महिला सङ्घ अनेमा सङ्घले आइतबार गृहमन्त्री रामबहादुर थापा समक्ष ज्ञापन पत्र बुझाउँदै विभिन्न सार्वजनिक कार्यक्रम, भेला, जुलुस तथा सामाजिक सञ्जालबाट राष्ट्रपतिलाई गाली गलोज गर्ने विरुद्ध कानुनी कारबाही गर्न माग गरेको हो। लोकतन्त्रमा असन्तुष्ट पक्षहरूले सभा जुलुस गर्ने तथा आफ्नो विचार अभिव्यक्त गर्ने स्वतन्त्रता भए पनि प्रधानमन्त्री र राष्ट्रपतिको विरुद्धमा अमानवीय, अमर्यादित, अशोभनीय तथा अराजक अभिव्यक्ति आएको भन्दै अनेम सङ्घले आपत्ति जनाएको छ। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री रामबहादुर थापाले राष्ट्रपतिमाथि अशोभनीय र अमर्यादित विषय उठाइएको प्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। उहाँले सम्बन्धित निकायलाई छानबिन गरी कारबाही गर्ने निर्देशन दिएको पनि बताउनुभयो। सम्मान्य राष्ट्रपतिजीको बारेमा सडकहरूबाट कतिपय राजनीतिक कर्मीहरूले जुन अशोभनीय र अमर्यादित रूपमा विषयहरू उठाइएका छन् र कानुनी दृष्टिले निश्चित रूपमा त्यो गैर कानुनी विषय हो र आपराधिक क्रियाकलाप पनि हो। त्यसले पनि हाम्रो गम्भीर ध्यान आकर्षण गराएको छ। साथै साइबर यता सञ्चार मिडियाहरूमा पनि यस किसिमका विषयहरू चाहिँ उठेका छन् र सम्माननीय राष्ट्रपतिजीको चरित्र हत्या गर्ने र अमर्यादित व्यवहारहरू प्रदर्शन भइरहेका छन्। यसमा पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामीले सम्बन्धित निकायलाई यसको बारेमा छानबिन गर्ने र दोषीहरूलाई कारबाही गर्नको निम्ति हामीले निर्देशन दिइसकेका छौँ। पक्कै पनि सम्माननीय राष्ट्रपति राष्ट्रको प्रमुख हो र त्यो प्रमुखको रक्षा गर्नु राज्यको कर्तव्य पनि हो। त्यसकारणले यो सन्दर्भमा हामीले कदम उठाइसकेका छौँ। यहाँहरूले पनि यसमा साथ दिनुभएकोमा धन्यवाद। नाराबाजी गर्ने विरुद्ध कानुनी कारबाही गरिनुपर्ने, अन्यथा आफूहरू नै कानुनी प्रक्रियामा जाने अनेम सङ्घकी नेत्री शर्मिला कार्कीले बताउनुभयो। सम्मान्य राष्ट्रपतिज्यू राष्ट्रको प्रमुख सबभन्दा उच्च संस्था राष्ट्रको पहिलो चाहिने व्यक्ति प्रति जुन ढङ्गका चाहिने एउटा चारित्रिक लालछना लगाएर लैङ्गिक विभेदका, लैङ्गिक हिंसा हुने खालका चाहिने नाराहरू चाहिँ अस्तिको कार्यक्रममा चाहिँ लगाइयो। त्यो कार्यक्रमबाट चाहिँ सम्मान्य राष्ट्रपतिज्यू सँगसँगै सम्मान्य प्रधानमन्त्रीज्यूप्रति पनि जुन ढङ्गले चाहिने राष्ट्र प्रमुख र चाहिँ सरकार प्रमुखप्रति लगाएको नाराप्रति हामीले घोर भर्त्सना गरेका छौँ। अझ भन्ने हो भने सम्मान्य राष्ट्रपतिज्यूप्रति चाहिने जुन किसिमले ती नाराहरू लगाउने कामहरू चाहिँ गरियो, ती नाराहरूप्रति चाहिँ हामी एकदमै सहमत छैनौँ र अब आजभन्दा आइन्दा चाहिँ सम्मान्य राष्ट्रपतिज्यू विरुद्ध चाहिँ यस्ता खालका नाराहरू जोसुकैले लगाए पनि, राष्ट्रपति होस् या के मतलब चाहिँ सरकारका चाहिने विभिन्न निकायहरू हुन् या चाहिँ जुलुसमा आएका चाहिँ के अरे विभिन्न चाहिँ समूहहरू हुन् या व्यक्तिहरू हुन्, हामी कुनै पनि हालतमा त्यस्तो किसिमको कदम गर्ने व्यक्ति, संस्थाहरू, आयोजकहरू कसैलाई छोड्नेवाला छैनौँ। हामीले भोलि नै कानुनी प्रक्रियामा जाने र मुद्दा हाल्ने प्रक्रिया गरेका छौँ। अब आइन्दा यदि सम्मान्य राष्ट्रपतिज्यू विरुद्ध बरोबर रूपमा चाहिने सामाजिक सञ्जालमा अथवा चाहिँ विभिन्न टिका टिप्पणीमा यस्ता कार्यक्रमहरू गर्नेहरूको लागि हामी राष्ट्रिय मात्र अन्तर्राष्ट्रिय स्तरसम्म चाहिने यसको कारबाहीको लागि हामी जानेछौँ। हामीले सबै सम्पूर्ण तत्त्व दिन चाहिने जुन किसिमका नाराहरू सडकमा लगाइयो त्यसका लागि हाम्रो घोर भर्त्सना छ र सम्बन्धित आयोजकहरूले पनि यसको जिम्मेवारी लिएर उहाँहरूलाई कारबाही गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौष 5 गते प्रतिनिधि सभा विघटन गरेसँगै विभिन्न राजनैतिक दलहरू सरकारको असंवैधानिक कदम भन्दै आन्दोलित भएका छन्। आन्दोलनमा प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध नाराबाजी हुने गरेको छ। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालले कोभिड-19बाट संक्रमित बिरामीको उपचारलाई निरन्तरता दिने भएको छ। अस्पतालले नेपाल सरकारको निर्देशनअनुसार 18 शय्याको सघन उपचार कक्षसहित 54 शय्या छुट्याएर कोभिड उपचार गरिरहेको र आगामी दिनमा पनि यसलाई निरन्तरता दिने बताएको छ। अस्पतालको 8औं वार्षिक उत्सवको अवसरमा आइतबार आयोजित कार्यक्रममा बोल्दै अस्पतालका अध्यक्ष दीपक कुँवरले कोभिड-19 संक्रमित बिरामीको उपचारलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्ने बताउनु भएको हो। उहाँले अहिलेसम्म 428 कोभिड बिरामीको सफल उपचार सम्पन्न भएको र आगामी दिनमा पनि अत्यावश्यक स्वास्थ्य सामग्री सहित उपचार सेवालाई निरन्तरता दिने बताउनुभयो। समुदायमा अन्तर्राष्ट्रिय गुणस्तरको स्वास्थ्य उपचार सेवा सर्वसुलभ रूपमा प्रदान गर्ने उद्देश्यसहित आगामी दिनमा अझ प्रभावकारी काम गर्ने प्रतिबद्धता साथ काम गरिरहेको पनि अध्यक्ष कुँवरले बताउनुभयो। आज यो ग्रान्डी हस्पिटलको 8औं वर्ष सक्सेसफुल कम्प्लिट गरेर 9औं वर्षमा जाँदैछ र एउटा त्यसमा यसले एउटा हेल्थ केयर सेक्टरमा राम्रो कन्ट्रिब्युसन गरेर एउटा हेल्थ केयर सेन्टरका साथै अस्पतालहरूको यस्तो हुनुपर्छ भनेर एउटा मोडेलको रूपमा जुन हाम्रो कन्सेप्ट र एउटा फिलोसोफी थियो त्यो अनुसारले काम गरिरहेको छ। र ग्रान्डीमा यो कोभिडको बेलामा पनि हामीले एउटा डक्टर्स नर्स स्टाफहरूले जुन कन्ट्रिब्युसन एउटा गरे त्यसरी हामीले अर्थक्वेकको बेलामा पनि यसरी नै हामीले आफ्नो एउटा सहयोग प्रयोग गरेर हामीले एउटा जुन पेसेन्टहरूलाई फ्री अफ कस्टमा ट्रिटमेन्ट दियौँ र आज हामी कोभिडमा पनि हामी त्यसरी नै सम्पूर्ण एउटा पेसेन्टहरूलाई हामीले केयर गऱ्यौँ। धेरै एउटा तपाईँको रिकभरीको त्यो रिपोर्ट छ, केही मात्रै अलिकति उहाँहरूको एउटा मृत्यु भएको छ, न त धेरै पर्सेन्टमा हाम्रो भएको छ र आगामी दिनहरूमा भएका ती पार्टहरूलाई अझ सक्षम अझ तपाईँको त्यो एउटा क्वालिफाइड बनाउँदै इक्विपमेन्ट वाइज मेडिकल वाइज र यसलाई हामीले एउटा त्यसको राम्रो हस्पिटल बनाउनलाई हामी कमिटेड भएर फेरि सबैको हातमा हात साथमा साथ दिने एउटा प्रतिबद्धता साथ हामी अगाडि बढेका छौँ। ग्रान्डी अस्पतालले 26 विभिन्न स्वास्थ्य सम्बन्धी विधाहरूमा 121 पूर्णकालीन विशेषज्ञ चिकित्सकहरूद्वारा सेवा उपलब्ध गराइरहेको छ। अस्पतालले स्थापना कालदेखि हालसम्म 7,85,000 बिरामीको सफल उपचार गरेको छ। हालसम्म 31,900 बिरामीको सफलतापूर्वक शल्यक्रिया सम्पन्न गरेको पनि अस्पतालले जनाएको छ। अस्पतालले अन्तर्राष्ट्रिय स्तरको ओपीडी सेवा, शल्यक्रिया, रेडियो डायग्नोस्टिक, प्याथोलोजी लगायतका सेवाहरू प्रवाह गर्दै आएको छ। यस्तै अस्पतालले इको ट्रेडमिल, मामोग्राम, बीएमडी, अल्ट्रासाउन्ड, इसिजी, रेडियोलोजी, प्याथोलोजी सेवा सरल र सहज तरिकाले उपलब्ध गराउँदै आएको छ। कोभिडका कारण बन्द भएका विद्यालयहरू खुल्ने भएका छन्। आइतबार बसेको कोभिड रोकथाम सम्बन्धी बनेको उच्चस्तरीय निर्देशक समिति सीसीएमसी निर्देशक समितिको बैठकले आवश्यक परेमा विद्यालय, चलचित्र घर, जिमखाना लगायतलाई बन्द गर्न सक्ने अधिकार जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रलाई दिएर हाललाई खुल्ला गर्ने निर्णय गरेको हो। बैठकका निर्णयहरू सुनाउँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले नेपाल सरकारको पूर्व निर्णय अनुसार रोक लगाइएको सबै क्षेत्रहरूमा वर्तमान स्थितिको विश्लेषण गरी रोक लगाउन सक्ने गरी अधिकार जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रलाई दिएर हाललाई खुल्ला गर्न मन्त्री परिषदमा प्रस्ताव पठाउने निर्णय भएको बताउनुभयो। नेपाल सरकारको पूर्व निर्णय अनुसार विभिन्न सेवाहरूमा रोक लगाइएको थियो र अहिलेको वर्तमान स्थितिलाई मध्यनजर गरेर भोलि स्थितिको विश्लेषण गरेर सङ्क्रमणको जोखिमको स्थितिलाई हेरेर रोक लगाउन सक्ने गरी जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रबाट रोक लगाउन सक्ने गरी हाललाई खुला गर्न निर्णयको लागि मन्त्री परिषदमा पठाउने निर्णय भएको छ। यस्तै कोभिडको सङ्क्रमण कम भएको, बजारमा भिडभाड बढेको र आवागमन बढेको अवस्थामा नयाँ कोरोना भाइरसको सङ्क्रमणको प्रवेश भएमा बढ्न सक्ने जोखिम र दोस्रो लहर आउन सक्ने अवस्थालाई ध्यान दिएर स्वास्थ्य सुरक्षा मापदण्डको पालना भए नभएको सम्बन्धमा नियमित अनुगमन गर्ने र लापरवाही गर्नेलाई कारबाही गर्ने निर्णय भएको पनि उहाँले बताउनुभयो। कोभिडको सङ्क्रमण कम भएको र बजारमा भिडभाड बढी भएको र कोभिड छैन जस्तो ठानेर स्वतन्त्र रूपमा हिँड्ने गरेको अवस्था देखिएको अवस्था भएको र नयाँ भाइरसको प्रवेश भएमा यो जोखिम चाहिँ छिटै बढ्न सक्ने
सेकेन्ड वेभ आउन सक्ने अवस्था भएको हुनाले यो स्वास्थ्य सुरक्षा मापदण्डको कडाइका साथ पालना गर्ने गराउने नियमित अनुगमन गर्ने र नगर्नेहरूलाई जुन मापदण्ड तोकेका छन् नगर्नेहरूलाई कारबाही गर्नलाई डिसिसिएमसीले सक्रियतापूर्वक काम गर्ने गरी निर्णय भएको छ। नयाँ प्रकारको कोरोना भाइरस देखिएका संयुक्त अधिराज्य बेलायत लगायतका विभिन्न 20-22वटा देशबाट आउने यात्रुलाई 10 दिनसम्म क्वारेन्टिनमा बस्ने व्यवस्था मिलाउने निर्णय गर्न मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय पनि सिसिएमसी निर्देशक समितिले गरेको छ। यस्तै तेस्रो मुलुकबाट आउने व्यक्तिहरूलाई अनलाइन फारम भर्ने व्यवस्था मिलाइएकोमा त्यसलाई नयाँ भाइरसको कारणले अझ प्रभावकारी रूपमा भराउने सम्बन्धमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एयरलाइन्सहरूलाई निर्देशन दिने सम्बन्धी निर्णय भएको पनि सचिव गुरागाईले बताउनुभयो। नेकपा ओली समूहका अनेरा सोबिउले संसद विघटनको पक्षमा काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँका विभिन्न कलेजबाट माइतीघर मण्डलामा भेला भएका विद्यार्थीहरूले नारा जुलुससहित प्रदर्शन गरेका हुन्। मण्डलाबाट कार्की ब्याङ्केटसम्म सडक प्रदर्शन भएको थियो। उनीहरूले प्रधानमन्त्री ओलीले चालेको कदमको समर्थनमा नारा लगाएका थिए भने अखिल र सूर्य चिन्ह अंकित झण्डाको साथ प्रदर्शनमा सहभागी भएका उनीहरूले प्रचण्ड र माधव नेपालको विरुद्धमा नाराबाजी गरेका थिए। सरकार र पार्टी सञ्चालनमा अवरोध भएका कारण ताजा जनादेशमा जान गरिएको संसद विघटन जायज भएको प्रदर्शनमा सहभागीहरूको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचन हुने बताउनु भएको छ। आइतबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको आफू पक्षको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबिउ केन्द्रीय कमिटीद्वारा आयोजित उपत्यका स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले तोकेकै मिति वैशाख 17 र 27 गते प्रतिनिधि सभाको निर्वाचन हुने बताउनु भएको हो। कतिपय शक्तिहरूले चुनाव हुँदैन भन्ने भ्रम सिर्जना गर्न खोजेको भन्दै प्रधानमन्त्री ओलीले चुनावलाई कसैले पनि पर सार्न नसक्ने दावी गर्नुभयो। प्रतिनिधि सभाको चुनाव नेपाली जनता र देशको आवश्यकता भएकाले चुनाव तोकिएकै समयमा हुने उहाँको भनाइ छ। विक्रम सम्वतको नयाँ वर्ष लाग्ने बित्तिकै 2078 सालको वैशाखमा प्रतिनिधि सभाका लागि नयाँ निर्वाचन हुनेछ। कतिपय व्यक्तिहरू शक्तिहरूले भ्रम अन्यल फिजाउन खोजिरहेका छन् चुनाव हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु त्यस्ता भ्रममा नपर्नुहोस्। चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ। 2 दिनमा गरेर 2 चरणमा चुनाव। यस चुनावलाई टाल्न पर सार्न अथवा अल्मल्याउन कसैले पनि सक्ने छैन। यो नेपाली जनताको चाहना हो, आवश्यकता हो, देशको आवश्यकता हो। त्यसकारण चुनाव तोकिएकै समयमा हुन्छ। प्रधानमन्त्री ओलीले संविधान र कानूनले विघटित संसद पुनर्स्थापना गर्न नमिल्ने भन्दै विघटित संसद नबौरिने बताउनुभयो। देशलाई अलमलमा बस्न नदिन निर्वाचन आवश्यक भएको उहाँको भनाइ छ। पार्टीभित्र सरकारलाई काम गर्न नदिने, बदनाम गराउने, आन्दोलन ध्वस्त पार्न, राष्ट्रियता कमजोर पार्न नक्सा छापेकोमा तथा संविधान संशोधन भएको बहानामा गुटबन्दी गरेकाले संगठन गतिशील नभएको उहाँको भनाइ छ। पार्टीभित्रै बसेर आन्दोलनको बदनाम गरेको र सरकारको कामको बदनाम गराउन मात्रै समय बर्बाद गरेकाले संसद भङ्ग गर्नु परेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले आइतबार नै सर्वोच्च अदालतमा संसद विघटन गर्नु परेको कारणको जवाफ पठाएको समेत बताउनुभयो। परशुरामका बाबु जमदग्नीको पालामा जस्तो मरेकी आमा बौराई नभन्दा हुन्छ। संविधानले कानुनले मिल्दैन। त्यसकारण विघटित संसद बौरिँदैन। संसद विघटन भयो, नयाँ चुनाव हुन्छ। देशलाई अब अलमलमा बस्न दिन सकिँदैन। तपाईहरू बुझ्नुहुन्छ, तपाईहरूले भोग्नु भएको छ, देख्नु भएको छ, खेप्नु भएको छ। आफूले गएका 3 वर्षमा
अनेरा सोभियु जस्तो गतिशील सङ्गठन, आन्दोलनको मैदानमा जन्मिएको सङ्गठन, आन्दोलनको मैदानमा हुर्किएको सङ्गठन, आन्दोलन अगाडि बढाएर आएको सङ्गठन, त्यस्तो सङ्गठन गएको 3 वर्ष छ कि छैन जस्तो। अनेरा सोभियु यस्तो गतिशील सङ्गठन आज यहाँ तपाईँहरू यसरी भेला हुनुभएको छ। बितेका 3 वर्षमा तपाईँहरू यसरी भेला हुन सक्नुभएको थियो, भेला हुन पाउनुभएको थियो, तपाईँहरू गतिशील हुन पाउनुभएको थियो, तपाईँहरूले देशलाई अगाडितिर धकेल्न, देशको रथ अगाडितिर तान्न तपाईँहरूले पाउनुभएको थिएन, तपाईँहरूलाई रोकिएको थियो, अल्मल्याइएको थियो। तर अब तपाईँहरू देशको रथ अगाडितिर तान्न कसिएर अगाडि बढ्नु भएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो प्रसङ्ग मैले किन भनेको, अनेरा सोभियु जस्तो सङ्गठन त शिथिल भयो भने युवा विद्यार्थीहरूको यस्तो गतिशील सङ्गठन सङ्घर्षको मैदानमा जन्मिएको, निरङ्कुश राजतन्त्र तानाशाही पञ्चायती व्यवस्था भएका बेला जन्मिएर ठुला ठुला आन्दोलनहरू गरेर गणतन्त्र ल्याएर पञ्चायत फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई पुर्याउने, संविधान बनाउने कुरादेखि लिएर अनेक अभियानहरू सञ्चालन गरेर आएको सङ्गठन, यो सङ्गठनका 3 वर्षहरू जनतालाई सचेत बनाउने काममा सदुपयोग हुन पाएन। प्रधानमन्त्री ओलीले पार्टीको चुनाव चिन्ह सूर्य आफूहरूले नै पाउने बताउनुभयो। उहाँले नेपालको विदेश नीति सन्तुलित हुने र भौगोलिक अखण्डताको रक्षा गर्दै राष्ट्रिय हितलाई सुरक्षित गर्न अघि बढ्ने पनि बताउनुभयो। प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभामा कायम रहेका 37 विधेयक र प्रतिनिधि सभाले सन्देशसहित राष्ट्रिय सभामा पठाएको 1 विधेयक गरी 38 विधेयक निष्क्रिय बनेका छन्। पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गरेसँगै निकै समय, श्रम र खर्च लगाएर तयार पारिएका 38 वटा विधेयक निष्क्रिय बनेका छन्। विधेयक निष्क्रिय भएसँगै प्रतिनिधि सभाको मेहनत त खेर गएको छ नै। आगामी दिनमा यी विधेयकहरूलाई पुनः सुरुवातकै बिन्दुबाट सुरु गर्नुपर्ने हुन्छ भने कानुन बन्ने कुरामा ढिलो हुने निश्चित भएको छ। प्रतिनिधि सभामा दर्ता भई वितरण भएका 5 वटा गैर सरकारी सहित 12 वटा विधेयक सभामा प्रस्तुत मात्रै भएका 4 वटा विधेयक, राष्ट्रिय सभाबाट सन्देश पठाइएका प्रतिनिधि सभामा टेबुल भएका 4 विधेयक, राष्ट्रिय सभाको सन्देशमाथि विचार गर्न बाँकी 2 वटा विधेयक, प्रतिनिधि सभाका विभिन्न समितिमा विचाराधीन 10 वटा विधेयक, प्रतिनिधि सभाका समितिमा प्रतिवेदन हाउसमा पेश भएका 5 वटा विधेयक गरी जम्मा 37 वटा विधेयक प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेका थिए। त्यस्तै प्रतिनिधि सभाले सन्देशसहित राष्ट्रिय सभामा एउटा विधेयक पठाएको थियो। यससँगै 38 विधेयक निष्क्रिय हुने अवस्थामा पुगेको हो। यी विधेयकहरू कानुनी प्रावधान एवं संवैधानिक व्यवस्था अनुसार निष्क्रिय हुने सङ्घीय संसदका सहायक प्रवक्ता दशरथ धमलाले बताउनुभयो। अहिले प्रतिनिधि सभा विघटन भएको अवस्था छ। भलै त्यो अदालतमा विचार दिने मुद्दा छ। यदि अदालतबाट पुनर्स्थापना भएर आयो भने त्यो अर्को कुरा भयो। यदि भएन भनेदेखि अहिले हेर्ने भने प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयकहरू र प्रतिनिधि सभामै विचाराधीन भएका विधेयक अथवा प्रतिनिधि सभामा प्रस्तुत भएर विचाराधीन रहेका विधेयक र प्रतिनिधि सभाबाट उत्पत्ति भएर राष्ट्रिय सभामा विचाराधीन भएका विधेयकहरू हाम्रो कानुनी प्रावधान अनुसार, संवैधानिक व्यवस्था अनुसार ती विधेयकहरू निष्क्रिय हुन्छन्। र यसरी हेर्दा प्रतिनिधि सभामा अहिले कायम रहेका 37 वटा विधेयक र प्रतिनिधि सभाले सन्देशसहित राष्ट्रिय सभामा पठाएको एउटा विधेयक छ, त्यो विधेयक सहित गरेर जम्मा 38 वटा विधेयकहरू चाहिँ निष्क्रिय हुने अवस्था देखिन्छ। निष्क्रिय हुने विधेयकहरूमा संघीय निजामती सेवा विधेयक 2075, नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075, लोकसेवा आयोग विधेयक 2075, सूचना प्रविधि सम्बन्धी विधेयक 2075, राष्ट्रिय सुरक्षा परिषद विधेयक 2075 लगायतका महत्त्वपूर्ण विधेयकहरू रहेका छन्। यी विधेयकहरू पास हुन ढिलाइ हुँदा आवश्यक कानुन बन्न समेत ढिलो हुने देखिएको छ। यता राष्ट्रिय सभातर्फ भने 18 वटा विधेयक कायम रहेका छन्। 8 वटा विधेयक सभामा विचाराधीन अवस्थामा रहेका छन् भने 10 वटा विधेयक समितिमा विचाराधीन अवस्थामा रहेका छन्। यी विधेयकहरूलाई सबै प्रक्रिया पूरा गरी अघि बढाउन सकिने भए पनि प्रतिनिधि सभा नभएको अवस्थामा कानुन बन्ने प्रक्रिया रोकिन्छ।
विधेयकले राष्ट्रिय सभा र प्रतिनिधि सभाका सबै प्रक्रिया सुरु गरेपछि मात्र कानुनको रूप पाउँछ। भर्खर सुरु भएको अधिवेशनमा राष्ट्रिय सभा मात्र चल्ने भएकाले र विधेयकमाथिको छलफल भए पनि सरकारले राष्ट्रिय सभालाई बिजनेस दिए मात्रै सभा क्रियाशील हुने र सरकारले बिजनेस नल्याए यी विधेयकहरूको प्रक्रिया सकिएपछि सभाले बिजनेस पाउने अवस्था नरहने प्रवक्ता धमलाको भनाइ छ। राष्ट्रिय सभामा दर्ता भएर राष्ट्रिय सभामै कायम रहेका अहिलेको विधेयकको अवस्थाहरू जम्मा 18वटा रहेका छन्। 8वटा विधेयकहरू सभामा रहेका छन् अथवा केही विधेयकहरू दर्ता भएर रहेका छन्, केही विधेयकहरू प्रस्तुत भएर रहेका छन्, केही विधेयकहरूको प्रतिवेदन पेश भएर रहेका अवस्था छन्। यसलाई समग्रमा हेऱ्यो भने सभामा विचार दिने विधेयकहरूको अवस्था 8वटा छ भने राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा जहाँ विधेयकहरूको छलफल एउटा मात्रै समिति छ, त्यो समितिमा चाहिँ जम्मा 10वटा विधेयकहरू विचार दिने अवस्था छन्। केही विधेयकहरू प्रतिवेदन तयारी भएर सभामा पेश गर्ने अवस्थामा रहेका छन् भने केही विधेयकहरू चाहिँ छलफल भइरहेको तथा छलफलको क्रममा रहेका छन्। अब यी विधेयकहरूलाई प्रक्रियामा लगेर छलफल गरेर जति स्टेपहरू छन् ती सबै पुरा गर्न त राष्ट्रिय सभाले सक्छ। एउटा हाम्रो बाध्यता के छ भनेदेखि यो हाम्रो नेपालको अथवा समग्र पार्लियामेन्ट्री सिस्टमकै हेर्ने भनेदेखि संसदलाई चलायमान गराउने काम भनेको चाहिँ सरकारको। सरकारले बिजनेस दियो भने सभा क्रियाशील भएर चल्न सक्छ। यदि सरकारले बिजनेस दिएन, सरकारले कुनै पनि विधेयकहरू प्रस्तुत गरिदिएन, ल्याइदिएन भनेदेखि अब गैर सरकारी विधेयकहरू पनि उत्पन्न त हुन सक्छन्, तर हाम्रो नेपालको अवस्थालाई अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने गैर सरकारी विधेयकहरूको त्यति धेरै दर्ता भएर विधेयक बनेको धेरै त्यस्तो सङ्ख्यात्मक रूपमा त्यस्तो देखिँदैन। त्यसैले सरकारले विधेयक ल्याए संसदमा अब राष्ट्रिय सभामा बिजनेस पाउने भयो, चल्ने भयो। यदि ल्याएन भने अहिलेका जति विधेयकहरू छन् ती विधेयकहरूको प्रक्रिया सकिएपछि अब आफूले बिजनेस पाउने अवस्था देखिँदैन। यसरी निकै रकम, समय र स्रोत साधन खर्चेर तयार गरी छलफल गरिएका र पास गर्ने दिशामा अघि बढेका विधेयकहरू निष्क्रिय हुँदा यसको बेहेभार राज्यलाई निकै पर्नेछ। आगामी दिनमा पुनः सुरुवातको बिन्दुबाट विधेयकहरूको प्रक्रिया अघि बढ्ने हुँदा उति नै खर्च र समय लाग्ने देखिन्छ। आइतबार शेयर बजारमा परिसूचक नेप्सेले नयाँ रेकर्ड कायम गरेको छ। नेप्से परिसूचक 4.22% अर्थात् 88.12 अङ्कले बढेर 2175.39 बिन्दुमा बन्द भएको छ। यो अङ्क अहिलेसम्मकै उच्च हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 4.31% अर्थात् 17.18 अङ्कले बढेर 415.88 अङ्कमा बन्द भएको छ। दिनभर 212 कम्पनीको 6,34,40,17,000 रुपैयाँ बराबरको 1,40,26,886 किता सेयर खरिद बिक्री भएको छ। सूचीकृत कम्पनीहरूबाट सर्वसाधारणमा जारी भएका सेयरहरूको मात्रै कारोबार मापन गर्ने परिसूचक फ्लोट परिसूचक पनि 4.1% अर्थात् 5.82 अङ्कले बढेर 147.74 अङ्कमा बन्द भएको छ। यस्तै सेन्सेटिभ फ्लोट परिसूचक पनि 3.97% अर्थात् 5.07 अङ्कले बढेर 132.97 अङ्कमा बन्द भएको छ। बजारले नयाँ उचाइ बनाउँदै जाँदा लगानीकर्तामा उमङ्ग थपिएको छ, जसका कारण बजारमा सेयरको माग बढेको छ। अर्कोतर्फ वित्तीय प्रणालीमा पनि अधिक तरलता छ। बैंक ब्याजदर पनि सस्तो भएको छ। बजार निरन्तर बढ्दै जाने र सेयर खरिदका लागि कम ब्याजदरमा सहजै बैंकले रकम उपलब्ध गराउने भएपछि लगानीकर्ताले सेयरको माग बढाएको देखिन्छ। यस्तै कोभिड-19 का कारण अन्य वास्तविक क्षेत्र सुस्ताएकाले पनि नयाँ र ठूला लगानीकर्ताको प्रवेश सेयर बजारमा हुने क्रम पनि बढ्दै गएको छ। त्यसैले हरेक दिन सेयर बजारमा रौनकता देखिएको मान्न सकिन्छ। आइतबार कारोबारमा आएका सबै समूह बढेका छन्। सबैभन्दा धेरै व्यापार समूह 9.64% ले बढेको छ। त्यसपछि अन्य समूह 6.19%, उत्पादन तथा प्रशोधन समूह 4.86%, बैंकिङ समूह 4.47%, जीवन बीमा समूह 4.09%, निर्जीवन बीमा समूह 2.84%, जलविद्युत समूह 2.46%, लघुवित्त समूह 2.36%, विकास बैंक समूह 2.16%, होटेल समूह 1.85%, फाइनान्स समूह 0.88% र म्युचुअल फन्ड समूह 0.21% ले बढेको छ।
आइतबार सबैभन्दा धेरै सेयर कारोबार नेपाल लाइफ इन्स्योरेन्सको 50 करोड 95 लाख 75 हजार रुपैयाँ, प्राइम कमर्सियल बैंकको 50 करोड 26 लाख 2 हजार रुपैयाँको कारोबार भएको छ। यस्तै नेपाल दूरसञ्चार प्राधिकरणको 45 करोड 7 लाख 91 हजार रुपैयाँ, नेपाल पुनर्बिमा कम्पनीको 27 करोड 52 लाख 59 हजार रुपैयाँ, एनआइसी एसिया बैंकको 27 करोड 37 लाख 96 हजार रुपैयाँ बढीको सेयर कारोबार भएको छ। आइतबार हिमालयन डिस्टिलरीका सेयर धनी र साल ट्रेडिङ कर्पोरेसनका सेयर धनीले 10% कमाएका छन्। यस्तै 9% भन्दा माथि कमाउने कम्पनीका सेयर धनीहरूमा नेपाल पुनर्बिमा कम्पनी, प्राइम कमर्सियल बैंक, कुमारी बैंक, गुराँस लघुवित्त वित्तीय संस्था, नेशनल लघुवित्त वित्तीय संस्था रहेका छन्। बजारमा उच्च वृद्धि भए पनि राधी विद्युत कम्पनी, शिवश्री हाइड्रो पावर लगायत 30 वटा कम्पनीका सेयर धनीले भने गुमाएका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेशको आयोजनामा रसुवा जिल्लाको गोसाइकुण्डलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि सरोकारवालाहरूसँग छलफल भएको छ। गोसाइकुण्ड क्षेत्रमा सहज आवतजावत, स्नानगृह, शौचालय लगायतका अन्य संरचनाहरू निर्माणका लागि मन्त्रालयमा प्रस्ताव पेश भएको र सोही विषयमा गोसाइकुण्ड गाउँपालिका र भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेशबीच छलफल गरिएको गोसाइकुण्ड गाउँपालिकाका अध्यक्ष कैसाङ नर्बु तामाङले बताउनुभयो। यसले भविष्यमा के नतिजा प्राप्त गर्न सक्छ भने एक तपाईको चाहिँ धार्मिक हिसाबले जुन जे अवस्थामा छ त्यसको एउटा पौराणिक हिसाबले त्यसको संरक्षण गराउँछ। दोस्रो कुरो त्यहाँ तपाईको चाहिँ विभिन्न प्रयोजनमा चाहिँ उपस्थित हुने श्रद्धालु भक्तजनहरू र पर्यटकहरूलाई पनि सहजै रूपमा त्यस क्षेत्रको अवलोकन गर्ने र धार्मिक हिसाबले चाहिँ परम्परागत हिसाबले चाहिँ तपाईको गर्नुपर्ने विभिन्न पूजापाठलाई पनि सहज पुग्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। र अर्को तेस्रो चाहिँ के छ भने यो पर्यटकीय नेपालको तेस्रो पर्यटकीय गन्तव्य क्षेत्र मध्येको एक हो, जस कारणले गर्दाखेरि त्यो क्षेत्रमा विभिन्न पर्यटन व्यवसाय गरेर बसिराख्नु भएको व्यवसायहरूलाई पनि यसले थप टेवा मिल्छ। भनेको मतलब वार्षिक तपाईँको चाहिँ हाम्रो नेपाली र आन्तरिक र बाह्य पर्यटक गरेर 20,000 भन्दा बेसी पर्यटकहरू त्यो क्षेत्रमा आउने गर्थ्यो र यो पूर्वाधारहरू निर्माण गर्न सक्यो र राज्यमा र अहिलेको यो सङ्क्रमणकालीन तपाईँको चाहिँ कोभिडलाई पनि समस्याको समाधान हल गर्न सक्यो भने वार्षिक 50,000 भन्दा बेसी पर्यटकहरू आउन सक्ने हाम्रो अनुमान छ। जसकारण यी क्षेत्रले गर्दाखेरि यी कार्यहरूले गर्दाखेरि त्यो क्षेत्रको स्थानीयहरूको चाहिँ आयमूलक र आय अर्जनमा पनि थप टेवा पुग्ने हामीले विश्वास लिएको छौँ। पछिल्लो समय गोसाइकुण्ड क्षेत्रमा पर्यटकको आकर्षण बढ्दै गएको छ। सो क्षेत्रको अझै विकास गर्दै पर्यटकको आकर्षण झन बढाउन पूर्वाधार विकासको कामलाई प्राथमिकतामा राखिएको उहाँको भनाइ छ। यसैबीच गाउँपालिकाले गर्न लागेको काम उत्कृष्ट भएको र उक्त कामलाई सफल बनाउनका लागि मन्त्रालयले सहयोग गर्ने बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर भुइँयालले बताउनुभयो। हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ सुझाव सल्लाह दिनका लागि हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला नेशनल गोल्ड टेलिभिजन। नमस्ते।